आज माघको 6 गते सिनेमा संवाद कार्यक्रमका लागि हामी पोखरादेखि सिक्लेसको यात्राको तयारीमा छौँ। हामी ठ्याक्कै सिनेमा संवाद एट सिक्लेस कार्यक्रम लिएर अब सिक्लेस प्रस्थान गर्न गइरहेका छौँ होइन। र सबै कलाकार सबै वक्ताहरू सहजकर्ताहरू आइसक्नु भएको छ। भुवन केसी गौरी मल्ल भ्याउनु होला भनिरहेको मान्छे। गुड मर्निङ सर, के हुँदैछ? अब हामी एकदमै तयारीमा छौँ होइन पाइगयो हामी जाँदैछौँ है। पोखराबाट पत्रकारहरूको भव्य टोली बसको यात्रामा लागे। कार्यक्रम भव्य हुने भयो। सिक्लेसतिर जाँदैछौँ हामी यति बेला है। अलराइट, हामी ताप्रङ गाउँमा आइसकेका छौँ। अबको जो 60%मा चाहिँ हामी सिक्लेस पुग्दैछौँ। यहाँबाट अलिअलि कोल्ड जाडो सुरु भएको छ। अब हेरौँ माथि के हुन्छ अनि वेदर खुल्ला कि भन्ने आश छ। चर्चित कलाकारसँगै पोखराको पत्रकारको टोली यति बेला सिक्लेसमा बसेर सब हेरेछु मैले। अगाडिको यात्रा कस्तो हुँदैछ हौ? एकदमै बवाल हुँदैछ। हामी चाहिँ अहिले सिक्लेसको लागि साथीहरूले गुरुङलाई जोस्याउनेमा तपाईँ पहिलो नम्बरमा हुनुहुन्छ अरे भन्छ। होइन म चाहिँ पहिलो नम्बरमा होइन कि गुरु आफै त्यो एकदमै होइन के खाएर आउनु भएको रहेछ उहाँले चाहिँ। अगाडि सबै एनर्जी भएको मान्छेहरू बसेर बवाल बिदाएर चाहिँ कस्तो भन्छ बरु पछाडिको यात्रा होइन रमाइलो भन्छ नि आशा गर्दछु। हामी पार्टनर यहाँ हुनुहुन्छ कि तप्राङबाट केही माथि लागेसँगै बाटो निर्माणका क्रममा रहेछ। वर्षायामको समयमा झैँ बस चिप्लोले नाच्न थाल्यो। हामी भाग्यमानी जसो तसो उकालो पार गर्दै सिक्लेस पुग्ने भयो। Alright everyone, हामीहरू यहाँ सिक्लेसमा आइपुग्यौँ अनि सिक्लेसमा चाहिँ हामीहरूलाई सबैजना गाउँले आमाहरूले मजाले वेलकम गर्नुहुँदैछ र पञ्चे बाजाको साथमा रमाइलो। हो हाम्रो त माइल दाइ भेट भयो त। माइल दाइ के छ हालखबर? कस्तो मजाले सबै आएर बस्नु भयो। कति बजीदेखि बस्नु भयो? हो के छ दाइ कति पछि भेट भयो त हामी त? भयो ल 5-6 महिना भयो कि यहाँ त धेरै साथी भइसक्यो। 2-3 वर्षपछि 4-5-7 वर्षपछि ल न म त के भन्ने सिक्लेसमा पहिलोपटक आएको र आउने बित्तिकै यत्रो धेरै समूहहरू मिलेर हामीलाई स्वागत गरिदिनु भयो। त्यो चाहिँ एकदमै खुसी लाग्दो कुरा, गौरव लाग्दो कुरा। अनि सबैजना हाम्रो गुरुङ कल्चरको एउटा ड्रेसमा सजिएर यति धेरै माला, यति धेरै राम्रो न्यानो स्वागत पञ्चे बाजा सहित यो स्वागत चाहिँ मैले चाहिँ देखेको मैले पाएको पहिलो स्वागत हो। यति धेरै राम्रो भयो। भोलिको कार्यक्रम पनि राम्रो हुनेछ। यो शुभ सङ्केत देखियो र यो स्वागतको लागि सिक्लेसवासीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। 3 बजीतिर आएको थियो। जाडोमा कुर्या भयो जस्तो छ तपाईँहरू। तपाईँहरू त ढिलो भयो। त नि गाडी चिप्लेर के तल ढिलो भएपछि हामी त 3 बजी यहाँ आइपुग्यो रे तल आएछ रे भनेर। एकदमै हामी यो चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले यति बेला सिनेमा संवाद एट सिक्लेसलाई हामीले नादिको होइन कास्कीको होइन नेपालकै पर्यटक गाउँ सिक्लेसमा ल्याएका छौँ। यति बेला नेपालका चर्चित कलाकारहरू माझ पोखराका करिब 70 जना पत्रकार यहाँ आउनुभएको छ। सिनेमा संवाद एट सिक्लेस कार्यक्रम लिएर यो सिक्लेसमा पक्कै पनि भोलि 3वटा सेसन हुँदैछ। त्यो 3वटा सेसनले पक्कै पनि साहित्य, सिनेमा र पर्यटनलाई जोड्नेछ। एउटा यो 3वटा सेसन गरिरहँदाखेरि नेपालको सिनेमा, साहित्य र टुरिज्मलाई जोडेर विकास हुनेछ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। कहाँ हराउनु भएको तपाईँहरू? ल के हुँदैछ? एकदमै गजबको यात्रा भयो। वेलकम पनि त्यस्तै भव्य भयो।
एकदम रमाइलो हुनेवाला छ आज भोलि पर्सि पुरै रिसमा हो हामी चाहिँ रमाइलो गर्नेवाला मुडमा छौँ आज हामी चाहिँ एकदमै यस्तो मिठो माया उहाँहरूले दिनुभएको छ उहाँहरूले दिनुभएको माला हो यो माला पनि भन्दिनँ म यो माया हो सिक्लेस फर्स्ट टाइम हो तर लागेन यहाँको माया देख्दाखेरि फर्स्टचोटि आएको त्यति धेरै आत्मीयता पाएँ र एकदम फिल गुड भएको छ र म कास्कीको पत्रकारहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र यहाँको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु एकदमै मलाई त एकदमै यति गजबको अनुभूति भइरहेको छ कि अब यतिको यत्र सिक्लेसका जनताहरूले चाहिँ सिक्लेसका साथीभाइहरूले यति ठुलो सम्मान गर्नुभएको छ एउटा नेपाली चलचित्र क्षेत्रप्रतिको यो माया हो एकदमै खुसी लागिरहेको छ सम्पूर्ण यो सिक्लेस गाउँवासीहरूलाई धेरै धेरै धन्यवाद चलचित्र पत्रकार सङ्घ कास्कीले यो आयोजना गरेको यो कार्यक्रम असाध्यै हामीलाई उत्साह लागिरहेछ र यसमा सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र यसमा काठमाडौँबाट हामी धेरै कलाकर्मी पत्रकार साथीहरू पनि आएका छौँ र यस्तो किसिमको साक्षात्कार कार्यक्रमको आयोजना गर्नुभएकोमा हामीहरू पनि धेरै उत्साहित छौँ र यो कार्यक्रमको सफलताको शुभकामना दिन्छौँ पहिलोचोटि सिक्लेसमा आएको हो यो ठाउँ सम्भवतः भोलि हामी सिनेमाको कार्यक्रमको लागि छौँ सम्भवतः नेपाली सिनेमामा काम गरेका धेरै व्यक्तिहरू पहिला धेरै पटक आउनुभएको ठाउँ र पनि त्यो उचित प्रमोसन भएको थिएन यो पटक पहिलोचोटि आउने मौका मिल्यो चलचित्र पत्रकार सङ्घ कास्कीले यो माहौल सृजना गरिदियो आइ एम रियली ब्लेस्ड इन्जोय भइरहेछ र भोलि सिनेमा एट सिक्लेसमा हामी रहनेछौँ म सानै हुँदादेखि हामी त्यो सिडी चक्क हेर्दादेखि नै हेर्थ्यौँ होइन अहिले पनि उहाँलाई यहाँ देख्दाखेरि अझै पनि झन् यङ देखियो जस्तो लाग्यो मलाई है ल अर्को अभिनेत्री यहाँ उपस्थित हुनुहुन्छ आदरणीय गौरी मल्ल म्याम उहाँलाई पनि हामी सिक्लेसमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ अहिलेसम्म ठुलो पर्दामा नदेखिएको सिक्लेस चाहिँ यो कार्यक्रम मार्फत चाहिँ देखिनेछ भन्ने मैले अपेक्षा लिएको छु त्यसको लागि चाहिँ फेरि पुनः सम्पूर्ण अतिथि महानुभावलाई चाहिँ स्वागत गर्न चाहन्छु ल एभ्रिवान हामी अहिले यहाँ एज अलवेज माइला दाइकोमा आइपुग्यौँ अनि अब चाहिँ हामी यसो प्रेस भएर फेरि ब्याक टु उतै जान्छ होला हामी चाहिँ यहाँ चाहिँ को छौँ भन्दा सबै क्यामेरा बोक्ने टोली छौँ क्यामेरा बोक्ने कम्प्युटर अगाडि बस्ने टोलीहरू यता हाम्रो सबिन ब्रो हेलो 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 हामी भर्खर आइपुग्यो यहाँ कस्तो भयो एकदम रमाइलो भयो अहिलेसम्म चाहिँ रमाइलो भइरहेको छ कि है अब हेरौँ अब एकछिन रेस्ट गरेर हामी फेरि उता ब्याक तल गइन्छ एकछिन रमाइलो भइरहेको Yes, bro. How was the feeling? मोबाइल दामी फिल होइन जस अब राम्रो फिल भइरहेको छ एउटा अर्को कुरा मेन कुरा होइन सिक्लेस आइसकेपछि माइला दाइको नबस्ने कुरा हुन्छ त अनि बस्नै पर्यो नि खाना पर्यो आज बिहानबाट चाहिँ हाम्रो अब प्रोग्राम सुरु छ 11 बजेदेखि सेसन सिक्लेसमा सिनेमा संवाद एट सिक्लेस हामी अहिले नमस्ते गेस्ट हाउस माइला दाइकोमा खाजा खाँदैछौँ त्यसपछि हामी भेन्यू जान्छौँ अलिअलि स्टेजहरूको काम गर्छौँ त्यसपछि 11 बजे सार्प खाना खाएपछि हाम्रो सेसन चाहिँ सुरु हुन्छ आज सिनेमा संवाद एट सिक्लेस 2018 सर हामी यति बेला सामान लिएर माथि सेटमा जाँदैछौँ चर्चित व्यक्ति हामी याकिन सरले के फ्लेक्स स्ट्यान्ड बोकिरहनु भएको छ आफैमा चर्चित होस्ट आफैमा के भन्छ ओह दाजु के हुँदैछ हौ ल केटाहरू स्टेज बनाउने प्रोसेसमा छ वरिपरि ब्यानर स्ट्यान्डिजहरू लगाएर हामी अहिले तयारीको उसमा छौँ तयारी भइरहेको छ यति बेला सिनेमा संवाद एट सिक्लेसको तयारी भइरहेछ हामी यति बेला स्टेज सेटअपमा छौँ तयारी भइरहेछ अब हामी
11 बजी सुरु गर्छौँ यो तयारीमा हामी यति बेला तपाईँ हामी सबैजना लागिरहेका छौँ। अन्नपूर्ण हिमालको काखमा बसेर हामी सिनेमाको बहस गर्छौँ। सिनेमा क्षेत्रको सम्वर्धन प्रवर्धन उत्थानका लागि के गर्न सकिन्छ, एउटा सकारात्मक बहसमूलक कार्यक्रम। यो केवल बहस मात्रै होइन, यसले चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गर्नेछ भन्ने ठुलो अपेक्षा छ र यो अपेक्षालाई मिट गर्नको लागि आज त्यो बहस हुन्छ गर्ने तयारी गरिरहेका छौँ। अहिले सेटको यहाँ तयारी हुँदैछ। त्यस्तै गरी हामीले अर्को एकजना साथीलाई क्रोएसियाबाट आउँदैछ। आमाहरू नमस्ते। ओहो आलु छोडाउनु भएको दिउँसोको लागि खाजा। आमा कति उमाल्नु भएको थियो? धेरै नभनेको 20 किलो। रमाइलो रहेछ। पहिला तपाईँहरूको यस्तै थियो उतातिर अर्को माइत पनि? ए माइत पनि यहीँ? ए भनेपछि पहिला पहिला त यहीँ गाउँको यतै गाउँतिर मात्रै बिहा हुन्थ्यो? पहिला यो गाउँको मान्छे यहाँ बिहा हुन्थ्यो के रे। ए हजुर। कता जान्छ, लमजुम जान्छ, गोर्खा जान्छ, जताततै जान्छ। राम्रो हो कि नराम्रो हो नि त्यसरी जानु? फेरि पहिला त माग्ने बिहा गर्ने थियो के रे, अहिले त फेसबुकले मागेछ। अहिले त मोबाइलले मागेछ। यो चाहिँ के अरे हिरो हिरोइनहरूलाई दिने के राख्नु भएछ नि त्यहाँ? ल आमाहरू जान्छु है त। के भन्नुभयो? दिया मास्केलाई पहिला भेट्नुभयो अरे? ए उहाँ कतारमा आएको थियो कि म कतारमा हुँदाखेरि दिया मास्के उहाँ यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ सिक्लेसमा। अनि यो चलचित्र पत्रकार सङ्घ कास्कीको सचिव सन्तोष कश्यपको तर्फबाट र सम्पूर्ण चलचित्र पत्रकार सङ्घ टिमको तर्फबाट अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनुको लागि चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीका अध्यक्ष प्रभु अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीसँग सिक्लेससँग 3टा कुरा छ जस्तो मलाई लाग्छ। हामी किन यो सिने पर्यटनलाई पनि हामीले किन जोड्न सक्दैनौँ भन्ने कुरामा सिक्लेससँग 3वटा चिज छ जस्तो मलाई लाग्छ। हामीसँग गुरुङहरूको ऐतिहासिक थलोको हिसाबले एउटा कल्चर छ, हामीसँग आफ्नै भाषा छ, आफ्नै संस्कार संस्कृति छ र आफ्नै परम्परा छ। दोस्रो कुरा हामीसँग नेचर छ। हामीसँग विश्वको सबैभन्दा कम उचाइको हिमताल कपुचे हिमताल यही वडामा छ। हामीसँग नेपालको अक्षांश र देशान्तरबाट बिचमा पर्ने मध्यबिन्दुको कोडी हाम्रै क्षेत्रमा छ। प्राकृतिक हिसाबले हामीसँग लमजुङ हिमाल, अन्नपूर्ण हिमाल हामी आफ्नै आँगनबाट देख्न सक्छौँ र स्थानीय स्तरबाट गर्नुपर्ने व्यवस्थापनको कुराहरूमा पनि हामी सदैव यहाँको साथमा रहने वचनबद्धता व्यक्त गर्दै म पुनः फेरि चाहिँ यो कार्यक्रम भव्य र सभ्य रूपले सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई नमस्ते। म प्रभु अधिकारी, चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीको अध्यक्ष। हामीले हिजोदेखि आजसम्म सिनेमा संवाद एट सिक्लेस लिएर हिजो हामी सिक्लेस आएका थियौँ। यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। पक्कै पनि हामीलाई एकदमै खुसी लागेको छ। सिनेमा संवाद एट सिक्लेसले यो सिक्लेसको समग्र विषयवस्तुलाई सङ्गालेर अँगालेर सिक्लेसलाई साक्षी राखेर, अन्नपूर्ण हिमाललाई साक्षी राखेर, माध्यलाई साक्षी राखेर
सिनेमा साहित्य र पर्यटनलाई जोडेर यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यो कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रका कलाकारहरू, व्यक्तिविशेषहरू, पत्रकारहरू, साहित्यकारहरू, पर्यटन व्यवसायी, राजनीतिक कर्मीहरू सबैले सहयोग गरिदिनु भयो। हामी सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। चलचित्र पत्रकार सङ्घ कास्कीले हिजो पनि घान्द्रुकमा यस्तै खालको कार्यक्रम गर्यो, सिक्लेसमा गर्यो र यो कार्यक्रमलाई निरन्तर रूपमा गर्दै जानेछ। आशा छ यो कार्यक्रमलाई सफल पार्नका लागि सबैले साथ समर्थन गर्नुहुनेछ र सिनेमा संवाद @सिक्लेसलाई सहयोग गर्नु सफल पार्नका लागि जुन खालको सहयोग गर्नुभएको छ गण्डकी प्रदेश सरकार, त्यसै गरेर चलचित्र विकास बोर्ड, पोखरा महानगरपालिका, माथि गाउँपालिका, गण्डकी प्रज्ञा प्रतिष्ठान लगायतका थुप्रै सङ्घ संस्था, व्यावसायिक सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। यहाँहरू सबैप्रति आभार छ। यस्तै साथ समर्थन सधैँ मिलिरहोस्। धन्यवाद। थ्याङ्क यू।